आरे घाट में लाश से लाएर ऊ भोट हाल्न जाने भोट को लाइन में दौड़ने अनि हामीलाई थाहा छ कि यो कोरोनाको कहर यति जात्रो हुनुको पछाडि त छाड मछाड गरेर ठुला ठुला आमसभा गर्नु पनि एउटा कारण हो यो कुरा। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि अक्सिजनको सिलिन्डर दिन नपाएको एउटा रोगीको आफन्त भोट हालेर आफ्ना माननीय चुन्नको लागि अगाडि बढ्न तत्पर हुन्छ? मान्छेको आँसु पुस्ने बेलामा रगत आँसु पसिनाले सिन्चित भएको यो लोकतन्त्रमा जनताको आँसु पुसेर जनतालाई सुख दिनुपर्ने यस बेला राष्ट्रिय विपत्तिको बेला हो। रोम जलिरहेको छ, रोमन सम्राट निरो बाँसुरी फुकिरहेछ भने जस्तै जनताहरू मरिरहेका छन्, रोगभोग गरिबीमा आक्रान्त छन्, उहाँहरू नहुने चुनावको कार्तिक र मङ्सिरमा चुनाव गर्छौँ भनेर एक प्रकारको भ्रामक कार्ड उहाँहरूले खेल्नुभयो। चुनाव गर्ने भन्ने बित्तिकै तपाईँलाई त्यो सिन सम्झिन् त गुटु टु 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 कतरा जुलुस हुन्छ, मान्छे राज्यले खर्च बिहोर्नुपर्छ, अनि त्यसपछि कतरा कतरा सभा हुन्छ, घर दैलो हुन्छ, त्यतिकै चुनाव हुन्छ। भ्यालु बेस्ड पोलिटिक्स गर्नु पर्यो, भ्यालु लेस होइन क्या। हामी के गरिरहेका छौँ? हामी यतिखेर राष्ट्रिय सङ्कल्प लिएर कोरोनाको कहर विरुद्ध एक ढिक्का भएर हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नु पर्नेमा बिरबलको खिचडी नपाके जस्तै अहिले चुनावको खिचडी पाक्नेवाला छैन। राष्ट्रिय सङ्कल्प बोकेर कोरोनाको कहर विरुद्ध लड्नु छ, जनतालाई बचाउनु छ। नमस्कार आदरणीय दर्शक, पनि यहाँहरूले फ्रेममा देखिसक्नुभयो यो राजनीतिक पुण्यभूत पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँको यो सुप्रसिद्ध खबर नेपाल टेलिभिजन र इन्डिभिजुअली एसबी गुरुङजी प्रति हार्दिक कृतज्ञ छु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पुण्यजी, अहिलेको अवस्थामा राजनीतिक स्थिति भनेको हजुर संसद भङ्ग गरिसकेपछि अब चुनावमा जाने भन्ने कुरा चाहिँ आइसकेको अवस्था होइन। यतिखेर पुण्यजीलाई म केही दिन अगाडिको कुरा लान चाहन्छु, जस्तै सामान्य प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो हजुर होइन, यो प्रोसेस कस्तो थियो, कसरी उहाँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो? सायद मानव दुनियाँमा राजनीतिक इतिहासमा यति छिटो पोलिटिकल फेनामेनामले प्याराडाइम सिफ्ट गरेको अन्त छैन। यो अद्भुत आश्चर्यजनक नौटङ्कीयुक्त नाटकीय घटना जो नेपालमा घटिरहेको छ तपाईँ अन्दाज पनि गर्न सक्नुहुन्न। यो बिहानदेखि अहिलेसम्म मौसम पटक पटक बदलिएको छ, यो मौसमभन्दा पनि रहस्यमय खेल नेपालको राजनीतिमा। नेपाली राजनीतिको मौसम यसरी बदलिएको छ कि कतिखेर पानी पर्छ, कतिखेर झरी पर्छ, कतिखेर आकाश खुल्ला हुन्छ, कतिखेर घाम लाग्छ, कतिखेर के हुन्छ ठ्यान नभए जस्तै नेपाली राजनीतिको मौसम अदली बदली भइरहेको छ। कुनै अब अलिकति हामी अलिक समय तपाईँसँग समय नभएको कारणले चाहिँ हजुर हामी वन टु वन क्वेसन गर्छौँ, त्यसपछि तपाईँलाई चाहिँ ब्रिफिङ गर्नको लागि तपाईँले चाहिँ समय पाउनुहुनेछ। जसरी त्यसबाट उहाँ प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओलीज्यू होइन, त्यो चाहिँ कुन चाहिँ बेसमा उहाँ प्रधानमन्त्री हुनुभयो सिधा भन्नुहोस्? ओखलढुङ्गामा एउटा ठाउँ छ रुम्जाटार, त्यहाँ यति धेरै बाटोहरू छन् कि घुम्दै फिर्दै रुम्जाटारै पुगिन्छ। सिंहदरबारको मूल ढोकाबाट छिर्ने र जस्केलोबाट छिर्ने जुन जुन ढोकाहरू छन् त्यो सबै प्रधानमन्त्रीको नजरमा छिपेको छैन। प्रधानमन्त्रीज्यू जसरी हुन्छ सिंहदरबारमा छिर्ने, बालटारमा रजगज गर्ने एउटा उत्कट अभिलाषा बोकेको होइन। कसरी हुनुभयो भने जब विश्वासको मत प्राप्त गर्नु भएन, अब धारा 75 दुई अन्तर्गत ल दुई वा दुईभन्दा बढी दल मिलेर राष्ट्रपतिको वा बहुमत दावी गर्नुहोस् भन्ने बित्तिकै त्यहाँ एउटा कस्तो सिनारियो देखा पर्यो भने पार्टीभित्र आन्तरिक एकताको माहौल पनि तयार भइरहेको थियो। सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले त्यो दिन सम्मान्य प्रधानमन्त्रीज्यूसँग नेगोसिएसन गरिरहनु भएको थियो। पार्टी एकता कायम राख्नको निम्ति माधव कुमार नेपालज्यूले एक खालको सेक्रिफाइस गर्नुभयो, मिलिजुली जाने रिकन्सिलिएसनको प्रस्ताव लानुभयो। त्यो कारणले गर्दा उहाँलाई अविश्वासको प्रस्ताव गएन, अथवा यसो भनौँ अविश्वासको प्रस्तावसँगै अर्को कुरा पनि के छ भने बहुमतको सरकारको दाबी भएन विपक्षीद्वारा, त्यसकारण उहाँको कुर्सी बच्यो र त्यो मौकाको फाइदा उठाएर प्रधानमन्त्रीज्यू तेस्रो कार्यकालको निम्ति शपथमा जानुभयो। त्यसै उहाँलाई चाहिँ बहुमतको ऊ नपुग्दाखेरि त्यतिखेर चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोले साथ दिएको अवस्था थियो होइन, त्यो त्यो आडमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो त्यसपटक। एउटा कुरा तपाईँलाई प्रष्ट भनौँ,
सटानिक भर्सेस र मिडनाइट चिल्ड्रेन जस्तो विश्वप्रसिद्ध किताबका लेखक सलमान रुश्दीको एउटा कथन छ, थर्ड वर्ल्ड कन्ट्रीको राजनीति जस्तो अनप्रेडिक्टेबल दुनियाँमा केही पनि हुँदैन। जस्तो कि तपाईँलाई थाहा छ, नदीका दुई किनारा जस्ता राजेन्द्र महतो र महन्त ठाकुर, जसको विषयमा मधेसका देशभक्तहरूले इन्टरभ्यू दिइरहेका छन्, तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ, जसलाई एउटा गोजीमा भारतीय नागरिकता, अर्को गोजीमा नेपाली नागरिकता बोकेर हिँडिरहेका यस्ता छदमवेशीहरू, यो देश विरोधीहरू, बहुराष्ट्रिय राज्य छ नेपालमा अनि देश विखण्डन गर्नुपर्छ भनेर मालताल बोकेर हिँडेकाहरू नि बाल्लाटार र सिंहदरबारसँग गठबन्धन गर्नु आफैमा रहस्यमय कुरा हो। याद गर्नुहोला सुब्रमण्यम स्वामीको ट्विट, तपाईँले पढिहाल्नुभयो, हिन्दुस्तान टाइम्सको एडिटोरियल हेरिहाल्नुभयो, अहिले हिन्दुस्तान भनिने भारतले प्रधानमन्त्रीज्यूको कुर्सी जोगाउनको निम्ति महन्त ठाकुर र राजेन्द्र महतो नामक कार्ड प्रयोग गरेको तपाईँलाई थाहा छ। उनीजी हामी अलि एक्ज्याक्टली पोइन्टमा कुरा गर्छौँ। हजुर, जसरी उहाँ चाहिँ त्यसो प्रधानमन्त्री हुनुभयो भनेपछि त्यसको चाहिँ अवधि त एक महिनासम्म हुन्छ अरे नि, त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि, बहुमत पुर्याउनको लागि चाहिँ एक महिना हुन्छ होइन? एक महिनाभित्र विश्वासको मत लिनुपर्ने, उहाँको कथन के थियो भने म विश्वासको मतसत केही लिन्न, म यसै गरी जान्छु भन्ने उहाँको थियो। र हिजो एउटा नाटकीय सिनारी हो, यो नाटकै हो, नौटङ्की नै हो भन्न सुहाउने एउटा सिनारी हो, तपाईँले देखिहाल्नुभयो। एकातिर शेरबहादुरजी गुटुटु, अब 149 जनाको मलाई समर्थन छ भनेर राष्ट्रपति महामहिम राष्ट्रपति महोदया कहाँ पुग्नुभयो, अर्कोतिर प्रधानमन्त्रीज्यूले पहिल्यै एउटा कार्बन कपीयुक्त एउटा फोटोकपी जस्तो लिखत फ्याँकिदिनु भएको रहेछ, मसँग त 153 जनाको सपोर्ट छ। अब यो देशमा तपाईँलाई थाहा छ, राजनीतिमा चाणक्य नीति पनि हावी हुन्छ, त्योभन्दा ज्यादा कन्सपिरेसी थ्योरी, रबर्ट ग्रिन र मेक्कियावेलीको मान्यता पनि लागू हुन्छ, सामदाम दण्डभेद नीति आदि इत्यादिको आधारमा अपेल दल जेलजल ठेउठाउ गरिन्छ, रातारात किनबेच हुन्छ, र भारतले नेपालको राजनीतिमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेको कुरा त तपाईँलाई थाहा छ, इन्डो वेस्टले अझ। त्यस कारणले गर्दाखेरि विचाराधीन नागरिकता संशोधन अध्यादेश जो खतरनाक छ देशको सिक्किमीकरण र फिजीकरण गर्नको निम्ति, एउटा कठोर अस्त्रको रूपमा राष्ट्रपति महोदयको टेबलमा गएर थन्किएको छ, र अहिले जसपासँग फाइनल बार्गेनिङ हुँदैछ भन्ने कुरा पनि मैले तपाईँलाई भनेको थिएँ। र मैले एकदम सर्टकटमा तपाईँलाई के भनी भने, यी सबै खेलहरूको रहस्यमय पहेली कहाँ आएर जोडिन्छ भने, वास्तवमा भन्ने हो भने केपी ओलीज्यूलाई टिकाउनु पर्ने इन्डो वेस्टको स्वार्थ किन हो भने, एकातिर एमसिसी पास गर्नु छ, अर्कोतिर नागरिकता अध्यादेश पास गरेर यो देशको फिजीकरण गर्नु छ। आउँछौँ हामी अहिले प्रोसेसको मात्र कुरा गर्छौँ कि, जस्तो त्यहाँको चाहिँ एउटा चाहिँ त्यहाँ पोलिटिकलमा जसरी चाहिँ अहिले नेताहरू प्रधानमन्त्री हुने जुन चाहिँ उमा छ अहिले चाहिँ होडबाजी भन्छ, यो प्रोसेसिङ मात्रै हामी जनतालाई बुझाउन चाहन्छौँ। जसरी उहाँको एउटा एक महिना तेस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भएपछि एक महिनाको अवधि थियो उहाँले चाहिँ विश्वासको मत गर्नको लागि, प्राप्त गराउनको लागि, त्यसपछि उहाँको विश्वासको एक महिनाको अवधि र जसको बहुमत छ, जो त्यो बहुमत भएको चाहिँ लिडर माथि गएर चाहिँ प्रधानमन्त्री हुनको लागि चाहिँ के अरे चाहिँ हाम्रो राष्ट्रपतिज्यूसँग जान चाहनुहुन्छ, हिजो भएको त्यही हो। त्यो भइसकेपछि अब तपाईँले अघि भन्नुभयो 100 शेरबहादुर देउवाको 149, यतापट्टि केपी शर्मा ओलीज्यूले चाहिँ 153 देखाएको भनेर भन्नुभयो। त्यो देखाइसकेपछि राष्ट्रपतिज्यूलाई उहाँले चाहिँ त्यसको दुइटै चाहिँ के बदर गरिदिनु भयो होइन, दुइटालाई चाहिँ भेरिफाइड गर्नु भएन, हो भेरिफिकेसन गर्नु पर्थ्यो, एक एक मान्य सदस्यलाई सोझै रिजेक्ट बोलाएर गर्नु पर्थ्यो। अब दुवै नाम जुधे, दुइटैको लिस्टमा समान नाम छ भन्ने बहाना पर्यो, त्यो पाइयो, दुइटालाई रिजेक्ट गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि रिजेक्ट गरिसकेपछि के भयो कुनै होइन, देश र जनतालाई कोरोनाको कहर, विद्यादेवी भण्डारीज्यू र केपी शर्मा ओलीज्यूलाई चुनावको रहर भने जस्तो, कोइला के धन्दा घर जैला खानकै धन्दा भने जस्तै उहाँहरू चुनावी भाउँतो उहाँहरूलाई चल्यो, र त्यसपछिको सिनारी हो यो देशमा कालो औँसीको रातमा कालो कुकुरले टोकेको थाहा हुँदैन भने जस्तै, क्याक्कै आएर टोकिदिन्छ भने जस्तै, मध्य रातमा संसद विघटन गरियो, जनप्रतिनिधिमूलक संसदमा ठहरै बनाइयो, र नहुने संसदको नहुने चुनावको बारेमा डम्फु पिटियो, यसो गरियो कि मानौ रोम जलिरहेको छ, रोमन सम्राट निरो बाँसुरी फुकिरहेछ भने जस्तै, जनताहरू मरिरहेका छन्, रोगभोग गरिबीमा आक्रान्त छन्, उहाँहरू नहुने चुनावको कार्तिक र मङ्सिरमा चुनाव गर्छौँ भनेर एक प्रकारको भ्रामक कार्ड उहाँहरूले खेल्नुभयो।
जसरी अहिले नेताहरूमा चाहिँ गुटबन्दी एकदम चलिरहेको छ, यहाँ चाहिँ एउटा सिद्धान्तको र चाहिँ आफ्नो एउटा सिद्धान्तको र आफ्नो फिलोसफीको चाहिँ होइन कुनै पनि उहाँहरूलाई चाहिँ त्यो सरकार राख्दैन, उहाँहरूको चाहिँ गुटबन्दी र शक्तिसँग मात्रै एकदम लालायित भइरहेको चाहिँ देखिरहेको अवस्था भन्यो। अब जब राष्ट्रपति कहाँ शेरबहादुर देउवा र केपी शर्मा ओली जानु भएपछि उहाँले दुइटैको चाहिँ एउटा एप्लिकेसनलाई चाहिँ रिजेक्ट गरिसकेपछि त्यसपछि प्रधानमन्त्रीज्यूले अनि फर्केर आएर चाहिँ उहाँले संसद भङ्ग गरिदिनु भयो, सिधै गर्न पाउँछ होइन त्यो। त्यो यस्तो कानुनमा लेखिएका कुराहरू जस्तो कि बिपी कोइरालाले कुनै समय भन्नुहुन्थ्यो संविधानका चिसा अक्षरहरूमा जनताको भावनाको स्पन्दन ढुकढुकी स्पन्दित हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, कानुनमा लेखिएका कुराहरूको मात्रै पछाडि राजनीतिज्ञ दौडिँदैन हो, कानुन त उहाँले संविधानको धारा 75 अन्तर्गत टेकेर राष्ट्रपति महोदयले संसद विघटनको घोषणा गरिदिनु हो। तर देशमा तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, यो पावरको गेम गेम थ्योरी भन्छ क्या, डार्क हर्स भित्रभित्रै दौडिएको हुन्छ, जो चाहिँ कालो रातमा कालो घोडा फर्स्ट हुने लाइनमा हुन्छ तर ऊ देखिँदैन रे के, डार्क हर्सको त्यो विशेषता हुन्छ भने जस्तै याद गर्नुहोला। अहिलेको माहौल भनेको चुनावमा जाने होइन, पार्टीभित्रको आन्तरिक एकता कायम गर्ने देशभक्तिपूर्ण आन्दोलन देशभक्तिपूर्ण विचार र भावनालाई सामञ्जस्य गरेर अगाडि बढाउने हो। भनेपछि उहाँले अब त्यसपछि दुइटैको चाहिँ एउटा राष्ट्रपतिज्यूले चाहिँ एप्लिकेसनलाई चाहिँ त्यसलाई बदर गरिसकेपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरिदिनु भयो। एक हिसाबले भन्दा प्रधानमन्त्रीज्यूको लागि कम्फर्ट जोन बनाइदिनु भयो, किनभने प्रधानमन्त्रीको त दुवै हातमा लड्डु थियो, राष्ट्रपति महोदयले महामहिम सम्माननीय राष्ट्रपतिज्यूले एक हिसाबले भन्नु पर्दाखेरि केपी ओलीज्यूको एउटा बी टिम जस्तो भएर काम गरिरहनु भएको छ, जुन जुन प्रस्तावहरू बालुवाटारबाट जान्छ त्यसलाई लाछाप लगाउने टाँचा लगाउने काम गर्नुभएको छ, टाँचा लगाउँदा ढाँचा मिलेन, अक्कल बिनाको नक्कल हो। उनीजी भनेपछि उहाँले केपी शर्मा ओलीज्यूले चाहिँ संसद विघटन गर्नको लागि त्यो अपिल गर्नुपर्छ होइन प्रधानमन्त्री के अरे राष्ट्रपतिज्यूलाई? होइन, संसद विघटनको लागि त पहिला त एक हिसाबको राष्ट्रिय सहमति चाहियो नि त, जब नयाँ सरकार गठनै हुँदैन देशमा एकदमै संसदीय सङ्कट देखा पर्यो भने मात्रै, त्यो पनि लुकी छिपी मध्यरातमा होइन, दिउँसै परामर्श गरेर कानुनी बाटो पक्ष हेरेर राजनीतिक व्यवहारिक माहौल बुझेर। जबकि तपाईँलाई एउटा कुरा भन्नु, के यो देशमा त्यस्तो चुनाव गरिँदैछ कि एउटा भोटर जो आफ्नो सन्तान गुमाउँदैछ आर्यघाटमा लास सेलाएर ऊ भोट हाल्न जाने, भोटको लाइनमा दौडिने, अनि हामीलाई थाहा छ कि यो कोरोनाको कहर यति जाद्रो हुनुको पछाडि त छाड मछाड गरेर ठुला ठुला आमसभा गर्नु पनि एउटा कारण हो यो कुरा। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि अक्सिजनको सिलिन्डर दिन नपाएको एउटा रोगीको आफन्त भोट हालेर आफ्ना माननीय चुन्नको लागि अगाडि बढ्न तत्पर हुन्छ? मान्छेको आँसु पुस्ने बेलामा रगत आँसु पसिनाले सिन्चित भएको यो लोकतन्त्रमा जनताको आँसु पुछेर जनतालाई सुख दिनुपर्ने यस बेला राष्ट्रिय विपत्तिको बेला हो, यो घडीमा हुलमुल जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो यो कुराहरू आइसकिसकेको छ। फेरि हामी अर्को कुरा अर्को उमा चाहिँ एपिसोडमा चाहिँ चर्चा पनि गर्छौँ, जस्तो अहिले प्रोसेसिङका कुराहरू आइरहेको छ कि, जसरी चाहिँ उहाँले संसद विघटन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ त्यो एउटा अपिल लिएर राष्ट्रपति कहाँ गएर चाहिँ त्यसलाई चाहिँ स्क्रिन चाहिँ गर्नुपर्छ नि, जब चाहिँ जब त्यो अपिललाई चाहिँ राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई सिग्नेचर नगरेसम्म त्यो संसद विघटन हुँदैन प्रोसेसको कुरा होइन, त्यो उहाँले चाहिँ सिग्नेचर ब्लाइन्डली सिग्नेचर गरिदिनु भयो, ब्लाइन्डली सिग्नेचर गरिदिनु भयो राष्ट्रपतिज्यूले, भनेको त्यसको अर्थ चाहिँ अब संसद विघटन भयो अनि त्यसपछि सिधा चाहिँ उमा जाने के अरे चुनावमा जाने भन्ने कुरा हो। अहिले चाहिँ अब चुनावको प्रोसेसमा अब होइन होइन, यस्तो तपाईँले लेजिटिमाइज प्रक्रिया कसरी सुरु हुन्छ भन्ने विषयमा बहुत गम्भीर प्रश्न गर्नु हो। हामी यदि रुल अफ लको कुरा गर्छौँ, डेमोक्रेसीको कुरा गर्छौँ भने फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजको कुरा आउला नि त। जस्तो एउटा कुरा याद गर्नुहोला, तानासाही तन्त्रमा मात्रै जो जिता होइ सिकन्दर, अर्थात् इतिहास जितेको घोडा हो त्यही अलेक्जेन्डर दि ग्रेट हुन्छ, त्यही जङ्गबहादुर हुन्छ भनिन्छ। तर विधिको शासनमा के हुन्छ भने हार्नेको पनि सम्मान हुन्छ, लोकतन्त्रमा एउटा हार अर्को जितको कसै ढुङ्गा हुनसक्छ, जस्तो भिक्ट्री ह्याज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने जन अफ केनेडी जो 1967 मारिनु भएको थियो उहाँको एउटा अमूल्य भनाइ छ क्या, भ्यालु बेस्ड पोलिटिक्स गर्नु पऱ्यो, भ्यालु लेस होइन क्या। हामी के गरिरहेका छौँ, हामी यतिखेर राष्ट्रिय सङ्कल्प लिएर
कोरोनाको कहर विरुद्ध एक ढिक्का भएर हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नु पर्नेमा हामी अहिले चुनावको एकतारे डम्फू बजाउँदैछौँ। यो असान्दर्भिक भएन। जनता रोग भोग गरिबीमा आक्रान्त भएका छन्। नागरिकहरूले दिनौँ आफ्नो हजारौँको संख्यामा ज्यान गुमाइरहेका छन्। हजारौँ हजार कोभिडका रोगीहरू अहिले पनि देखिएका छन्। चुनाव गर्ने भन्ने बित्तिकै तपाईँलाई त्यो सिन सम्झिन् त गुटु टुटु टुटु कतरा जुलुस हुन्छ। मान्छे राज्यले खर्च बिहोर्नुपर्छ अनि त्यसपछि कतरा कतरा सभा हुन्छ, घर दैलो हुन्छ, त्यतिकै चुनाव हुन्छ। आज हामीले यस एपिसोडमा चाहिँ यो अहिलेको जुन राजनीतिक खिचासानी भइरहेको छ यसको प्रोसेसिङहरू र चाहिँ हाम्रो यसको सिस्टमको कुराहरू हाम्रो भ्युअर्सहरूसम्म राख्यौँ। कुनै चाहिँ अहिले यसलाई हामी यो एपिसोड यहीँ बन्द गर्छौँ होइन। धेरै धेरै धन्यवाद। एउटै कुरो मलाई भन्नु छ, ढाँटको निम्तो खाइपत्याउनु जितौरीको भतेर गर्छौँ भन्दैमा ढाँटको निम्तो दिएर कोही पत्याउँदैन। कालुले बाघ आयो भन्दैमा सच्चा बाघ आएको दिन कोही आउँदैन। तर नआएको बाघको हल्ला पिटाउँदा मान्छे भ्रमित हुन्छन्। त्यसै गरी अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बिरबलको खिचडी नपाके जस्तै अहिले चुनावको खिचडी पाक्नेवाला छैन। राष्ट्रिय सङ्कल्प बोकेर कोरोनाको कहर विरुद्ध लड्नु छ, जनतालाई बचाउनु छ, सबै कोरोना पीडितहरूलाई हामीले बचाउनु छ र गरिब जनतालाई राहत दिनु छ। यही राष्ट्रिय सङ्कल्प लिएर मा विपत्तिको बेला एक ढिक्का हुँ यही भन्न चाहन्छु। धन्यवाद। धन्यवाद।